गाइस मजा आले 14 नम्बरको लास्ट स्टपमा आएँ होइन चाहिँ तपाईँ 14 नम्बर बस अथवा 6A हजुर चाहिँ हेर्नु पुरा है अनि यहाँ चाहिँ मिलिट्री पोस्ट एरिया ल्यान्डमार्क यहाँ छ हामी चाहिँ जाने यता माथि हो गाइस यो बाटो है यहाँ चाहिँ बाटो बन्द गर्दै रहेछ केही छैन हामी चाहिँ जान्छौँ यतैबाट गाइस है बाटो यही हो यहाँबाट चाहिँ उकालो लाग्ने म लाग्दैछु अलिक ढिलो आएँ म 6 बजी लागिहाल्ने घर आइहाल्छु एकछिन घुमेर है त गाइस बाटो चाहिँ पुरा भत्किएको छ किन यस्तो छ अनि यो छ यहाँबाट चाहिँ तपाईँ यता जानुपर्छ है गाइस चाहिँ रिबनहरू लगाएको छ सो वी गो दिस वे गाइस जेल थियो गाइस स्ट्यान्डिङ प्रिजन तल बिच पनि रहेछ थाहा भएन यता यता जाने होला बाटो छ यता यहाँ बाटो भिडियो मात्रै बनाउँछु भनेर त्यो गरेको है म त स्ट्यान्डलीसम्म आएँ बसमा दुई गाडीमा अनि स्ट्यान्डली मार्केटको माथिको त्यो बस स्ट्यान्ड झरेर त्यहाँ पुरेको 14 नम्बर बस आयो यता आउनलाई होइन गाइस यहाँ त बाटो क्षेत्र छुत्रो क्षेत्र सुत्रो रहेछ कता कता खोइ त झरे झरै छु तलतिर होइन राइनो हेड थिङ्ग्रिङमा परेको देख्नु त्यो ढुङ्गो अहिलेसम्म देखेको छैन मैले के विवाद भन्नुभएको अङ्ग्रेजीको देशमा गेडा हुँदैन होइन त्यही भएर राइनो भन्नुपर्छ ए राइनो भन्ने होइन गेडा भन्नु अरे उनीहरूको देशमा छँदैछैन के को राइनो हाम्रो देशमा छ गेडा हामीले गेडा भन्छौँ गेडा भन्नुपर्छ भन्छन् है गाइस अनि यही हो त गैँडा ठाउँ यस्तो त छैन ल यो त होइन होला कहाँबाट देखिन्छ त्यो गैँडा जस्तो ठाउँ अरे भएको ताकिदिन्छ होइन होला भन्छु हजुर जस गाइस यहाँ ढुङ्गै ढुङ्गा रहेछ है अब यति यो ल यो ढुङ्गा हेर्नु त यहाँ यो ढुङ्गा केले अडेछ ए माथिको ढुङ्गाले अडेछ यहाँ भुइँचो लगाउने भयो जान्छ कि के भने भुइँचो लगाउँदैन है अडिरहेछ यहाँ चाहिँ अब ढुङ्गाको आफ्नो आफ्नो आकार बनेको रहेछ आकारलाई चाहिँ पूर्णता दिने हामी मान्छेको काम रहेछ गाई होइन ए यस्तो हो त्यो ढुङ्गै हो कि ओके जस साइड सिन गरौँ गाइस है हल्का लुक एट द भ्यू गाइस
को छु। अब यो चाहिँ छैन, यो राइन हाइट भन्ने त परेन है, यताबाट जाती त्यो माथि चढेर होला, चढ्नु चढ्ने भएर झर्न सकेन अन्त होइन। घर साथीहरू पनि छैनन्, एक्लै आएको छु, लडे ओडे भने त आपत पर्छ गाइज। अलिक झाडी छ है, अलिक लामो लुगा लगाउनु पर्ने रहेछ है गाइज, बाटो चाहिँ पल्दै रहेछ गाइज। ओके राइट भयो, पारे जस्तो लाग्छ, निकै झाडी झाडी छ गाइस, हिँड्दैछु तलतिर है गाइस। स्लोप मेन्टेनेन्स ल्याएछ
है त गाइस, अब अलि माथि गएपछि अलिक खिचौँला सिनहरू है। अहिले चाहिँ अब यहाँ झाडी झाडी हिँड्नु पर्ने भयो। पूर्णता दिने मान्छेको काम हो गाइस है, केसँग दाँचेर हुन्छ है त गाइस। अनि माथि गएर खिच्छु, तपाईँहरू देखाउँछु म फेरि हल्का स्ट्यान्डिङमै जाने हो, स्ट्यान्डिङमा गएर झर्ने हो होइन। त्यहाँबाट धेरै छैन क्या स्ट्यान्डिङ, म चाहिँ हिँडेर जान्छु है। म चाहिँ स्ट्यान्डिङ मार्केट जानु छ, त्यही भएर म छेउछेउ हिँड्छु, हिँडेर जान्छु म। त्यहाँ हिँडेर जाँदा कति कति लाग्छ, धेरै लाँदैन, धेरै प्रायः 15-20 मिनट लाग्ला है। त्यहाँ गएर झन् म त्यहाँ झर्नै पर्छ क्या गाडीमा गए पनि। त्योभन्दा त्यो किन उयो गरेर खाने, हिँडेर आउने बाटो छ कि छैन रहेछ, हल्का खिच्छु है त गाइस। गाइस यो चाहिँ वङमा कोक रोड रहेछ गाइस, तपाईँहरू चाहिँ यसमा आउँदो रहेछ। घर पनि रहेछ यहाँ, एउटा भिला रहेछ गाइस, Regalia Bay, guys. It's Regalia Bay. There might be a road to walk. I think so. I'm not sure, guys. Yeah, there are guys. Tunnel just a side. Hello. Bottom. छैन ड्रेनेज सर्भिस डिपार्टमेन्टले चाहिँ बाटो क्रस गर्नु पऱ्यो। यहाँ चाहिँ लाइट नरहेछ क्या, लाइट त रहेछ तर बोले छैन। ओके गाइस, यहाँ चाहिँ स्ट्यान्ली मिलिट्री सेमेटेरी रहेछ क्या, यसको माथि है च्यानलहरू छ, यहाँ चाहिँ आर्मीहरू छ पहिलाको, थुप्रो छ च्यानलहरू देख्नुपर्छ होला अलिअलि। तर हँदैहरू छ अहिले, रात परेछ अहिले, त्यति राम्रो देखेको छैन होला। जस यहाँ रहेछ गाइस है, यो है त गाइस, है त साथी हो, तपाईँहरू चाहिँ यहाँ यो के भन्छ यसलाई गेडाको टाउको सजिलो छ गाइस, ए पिचै बाटै बाटो राम्रो, त्यो बसकै बाटो त हो ना, तपाईँ गाडीको बाटै हुन्छ, ए गाडीको बाटै बाटो हिँड्नुहोस् त, आधा घन्टा लाग्दैन है त गाइस। म अहिले आइपुगेँ है, होइन यहाँ चाहिँ के बनाउँछ जोकै जस्तो छ, त के हो माटै हो यसो दौडिरहेको छ मान्छे, यतापट्टि चाहिँ मान्छे हिँड्ने बाटो पनि छ, माथि गाडीको बाटो तल्तिर छ है गाइस। ल गाइस यहाँ आएपछि अब यो चाहिँ गाडीको बाटो भइहाल्यो होइन, अघि त्यो गाडीको बाटोबाट आएको, अनि तपाईँ यताबाट गयो नै हुँदो रहेछ कि, यता तल्तिर गयो भने यहाँबाट ठ्याक्कै त्यो स्ट्यान्डलीको मेन स्ट्रिटमा पुग्छ नि गाइस होइन, यहाँ देखाएको मेन स्ट्रिट होइन। तपाईँहरू त्यो स्ट्रिटबाट नि आउनु सक्नुहुन्छ यहाँबाट यो बाटो है, तर म तपाईँहरूलाई सजिलोको लागि गाडीको बाटोबाटै जान्छु है गाइस। तपाईँहरूलाई चाहिँ बाटो देखाउनुको लागि म यो बाटोकै हाल्नु, त्यो तलबाट गयो भने चाँडै हुन्छ। अब यो बाटो गयो भने चाहिँ तपाईँ यतातिर गयो स्ट्यान्डिङ प्रिजन जाने हो, र तपाईँ चाहिँ वर्ल्डमा कोकसम्म मात्र जानु पऱ्यो यता है, बाटो वङमा कोक समाचार जानुहोस्।
के हेर्नु परेन, सिधै गाडीको बाटो जानुहोस् भाइ पुग्नुहुन्छ। ल गाइस, स्ट्यान्ली मार्केट, अब यो स्ट्यान्ली रेस्टुरेन्ट भइहाल्यो एउटा होइन, अब स्ट्यान्ली प्लाजा हो यहाँ माथि छ होइन, स्ट्यान्ली प्लाजा छ, अब स्ट्यान्ली यो के अरे रेस्टुरेन्ट भएको यही हो होइन। ल गाइस, आजको डिनर यहाँ ओसन रकमा है लाग्यो तपाईँलाई अलिकति महँगो छ। अब खानासाना खाइयो, अब चाहिँ चर्च चलाएर अब बस चढ्ने घर जाने गाइस है। स्ट्यान्लीको ओसन रक है गाइस, डिनर चाट तल छ, माथि तल, माथि तलको डिनर खाइयो गाइस, अब चाहिँ बस खोजेर बस कुर्ने चढ्ने घर जाने। आजको चाहिँ मेरो राइनो हेड हाइक चाहिँ एकदम सर्ट एन्ड स्विट हाइक थियो है गाइस।